आदरणीय दर्शकबिन, यहाँ सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म नेपालको सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्किचुहा नगरपालिका वडा नम्बर 10 चुहाको चिनी फ्याक्ट्रीमा छु। यो हो चिनी फ्याक्ट्री। यो आजभन्दा 15 वर्ष अगाडि बन्द भएको अवस्था छ। त्योभन्दा अगाडि करिब 11 वर्ष यो मिल चलेको थियो। आदरणीय दर्शकबिन, आज म लम्किचुहा नगरपालिकामा रहेको यो चिनी मिलमा घुम्दैछु। मैले यहाँ धेरै ठाउँमा घुमिसकेको छु। यो एकदमै डरलाग्दो पनि छ र यो एकदमै यस ठाउँमा करिब 1200-1300 जनाले चाहिँ यहाँनिर जागिर पाउनुहुन्छ। यो ठाउँको अहिलेको अवस्था भनेको एकदमै जीर्ण अवस्थामा छ। एकदमै यो बन्द अवस्था छ। यसलाई रेखदेख गर्नको लागि चाहिँ लगभग 10-12 जना यहाँनिर मानिसहरू राखिराख्नु भएको छ। यो एउटा प्राइभेट कम्पनी हो यो, तर यो नेपाल सरकारले पनि यति ठुलो काम गर्न सक्दैन। तर एकजना व्यक्तिले यो यत्रो अनि फ्याक्ट्री चलाउनु भएको थियो। करिब यो 11 वर्ष जति यो फ्याक्ट्री चलेको थियो र 11 वर्षपछि यो देशको हालतले गर्दाखेरि अनि यो बन्द हुने अवस्था पुग्यो। र यो अब फेरि यहाँको भनाइ छ कि र यो मिललाई चाहिँ फेरि पनि सुचारू अवस्थामा ल्याउने भन्ने कुराहरू चाहिँ यहाँको ओनरले, मालिकले चाहिँ कुराकानी त्यस्तो डिजायर, त्यस्तो प्लानिङ चाहिँ गर्दै हुनुहुन्छ भन्ने यहाँका कर्मचारीहरूले चाहिँ भनिराख्नु भएको छ। तर पनि सम्भव भए यदि नेपाल सरकार यहाँको राजनीतिक अवस्था चाहिँ यति राम्रो भयो र नेपाल सरकारमा चाहिँ किसिमको त्यो नियम कानुनको राम्रो प्रावधान भयो भने यस्तो कल कारखानाहरू प्राइभेट तवरबाट पनि चलाउनुको लागि राम्रो किसिमको एउटा अनि पर्मानेन्टली वेबाट त्यो किसिमको व्यवस्था बन्यो भने पक्कै पनि यो मिल चाहिँ सुचारू हुने सम्भावना छ। यहाँनिर म तपाईँहरूलाई मेरो भिडियोको ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। तपाईँले यो पुरानो संरचना, यो यहाँको चिनी मिल हो। यो धेरै वर्ष अगाडि यो स्थापित भएको चिनी मिल थियो र अहिले यसलाई यो चिनी मिल बन्द अवस्थामा छ। म यस ठाउँमा चाहिँ आइरहेको छु। म तपाईँहरूलाई यसको भित्र गएर भित्रको कुराहरू चाहिँ सबै कुराहरू चाहिँ म तपाईँलाई बताउने छु। जब यहाँबाट उखु किसानहरूले चाहिँ उखु तयार भइसकेपछि यो मिलमा चिनी बनाउनको लागि फर्स्ट स्टेप भनेको चाहिँ यो ठाउँबाट हुन्छ। तपाईँहरूले त्यहाँनिर एउटा नाली जस्तो देखिराख्नु भएको छ। त्यो ठाउँबाट त्यहाँ चाहिँ उखुलाई झारिन्छ। त्यहाँबाट उखु हालेपछि त्यहाँबाट एउटा कन्भेयर छ, चेन कन्भेयर। अनि यो कन्भेयर भएपछि त्यहाँबाट यो चेन सिस्टम देखिराख्नु भएको छ तपाईँले। यहाँनिर यो यहाँबाट एकदमै यो यहाँबाट हुँदै यहाँबाट यो कन्भेयर सिस्टम, यसबाट चाहिँ उखुलाई तानेर माथि लैजान्छ। अनि यहाँ कर्मचारीहरू चाहिँ यस ठाउँमा चाहिँ चाहिन्थ्यो। त्यतिजनाले चाहिँ यहाँ रोजगार पाएका थिए यो चिनी मिलमा।